अरु जम्मै पार्टीले नोक्सानी बेहोरे फाइदा लियो नेपाली कङ्ग्रेसले त्यो स्वाभाविक थियो केही नयाँ शक्तिहरू पनि उदाएका छ त्यो सबै सन्दर्भमा पनि हामी नयाँ ढङ्गले समीक्षा गरौँ नयाँ ढङ्गले समीक्षा गरौँ कसैको पनि बहुमत नभएको हुनाले कस्तो किसिमको सरकार बन्ला भन्ने कुरा पनि व्यापक रूपमा चर्चाको विषय बनेको छ कसैले गैर वामपन्थी सरकारको कुरा उठाउने गरेको छ त्यो पनि खयाली पुलाव मात्रै हो कसैले वामपन्थीको मात्रै सरकार बनाऊ भनेर सोचिरहेको छ त्यो अल्मल्याउने कुरा मात्रै हो त्यसो हुनाले यस्ता कुरालाई हामी सजिलै गरी पत्याउन सक्दैनौँ भएकोको विश्वास गुमाउने अनि हुँदैन भएको चाहिँ विश्वास गरेर हामी घर नघाटको हुने त्यस्तो गल्ती हामी गर्न सक्दैनौँ त्यसो हुनाले अहिले गठबन्धनलाई हामी कायम राख्नेछौँ र कायम राख्नका लागि हामीले गठबन्धन दलका नेताहरूले सँगसँगै जाने एउटा संयुक्त वक्तव्य जारी पनि गरिसकेका छौँ त्यसले गठबन्धनकै सरकार बन्ने हामीले आशा गरेका छौँ अब गठबन्धन दलको अरू पार्टी र पार्टीभित्रका नेताहरूमा अहङ्कार छ भने उनीहरूलाई चाहिएको छैन भने जस्तो परिस्थिति आइलाग्छ त्यसको सामना गर्न पनि हामी तयार छौँ यो कुरा पनि बुझ्नु जरुरी छ जस्तो स्थिति आइलाग्छ त्यसको सामना गर्न पनि हामी तयार छौँ यस अर्थमा हामी सुन्ने गर्दछौँ अनेक कुराहरू तर बजारमा फैलिएका हल्लाकै पछाडि जाने कुरा पनि आउँदैन यस अर्थमा सबै कुरामाथि हाम्रो नजर पुग्नु पर्दछ गहिरो विश्लेषण गर्नुपर्दछ भित्रभित्र चलिरहेका अनेक खेलहरूलाई पनि थाहा पाउन सक्नुपर्दछ सबै कुराप्रति सजग पनि हुनुपर्दछ हल्लाको पछि पनि जान भएन तर कुन चिजलाई यथार्थमा रूपान्तरण गर्ने हो त्यसको हामीले ठिक ढङ्गले टुङ्गो लगाउन सक्नुपर्छ जनताले दिएको जनादेश भनेको अब कुनै एउटा पार्टीलाई पत्याए न एमालेलाई पत्याए न कङ्ग्रेसलाई पत्याए कुनै पनि ठुला पार्टीलाई पनि पत्याएन र भने के भन्दाखेरि मिलेर काम गर मिलेर काम गर एक आपसमा यहाँ सरसल्लाह गरेर काम गर भन्ने खालको चाहिँ यो जनादेश छ त्यसो हुनाले यति बेला जस कसैले पनि मिलेर एक आपसमा आफ्ना भावनाहरू सेयर गरेर अगाडि बढ्नुको कुनै विकल्प छैन त्यस कारणले सरकार कस्तो बन्छ भन्ने पनि अहिले देशमा चाहिँ चर्चाहरू भइरहेका छन् प्रयत्नहरू पनि चलिरहेका छन् अब सात दिनभित्र सरकार बनाउने सिलसिलामा पहल गर्नुको लागि राष्ट्रपतिले आह्वान गरिसकेको अवस्था छ त्यसो हुनाले चाँडोभन्दा चाँडो अब पार्टीहरूले आआफ्ना संसदीय दलहरू र संसदीय दलका नेताहरू चुन्ने संसदीय दललाई स्थिर गर्ने र अब सरकार बनाउने दिशामा एक आपसमा सरसल्लाह गरेर अगाडि बढ्नुपर्ने आवश्यकताहरू उत्पन्न भएका छन् हामीलाई मलाई लाग्छ अब आउने हप्तासम्ममा एक ढङ्गले सरकार कस्तो बन्छ भन्ने कुराहरूको बारेमा एउटा दिशा लिन्छ र स्वाभाविक रूपले अहिलेको सरकारहरू कसैले भन्दैछन् एकदम वामपन्थी सरकार बन्नुपर्छ भन्ने खालको कुरा पनि गर्दैछन् र वामपन्थी सरकार बन्ने आधारहरू खास गरिकन हिजोको नेकपा एमालेको नेतृत्वले तोडेको छ त्यसलाई नयाँ निर्माण गरिसकिएको छैन त्यस हुनाले अहिले वामपन्थी सरकार बन्न सक्छ जस्तो मलाई लाग्दैन त्यसै गरी अरू खालका सरकारहरू बनौँ भन्ने पनि परिकल्पना गरिरहेका छन् तर सबभन्दा बढी सम्भव भएको भनेको अहिले वाम लोकतान्त्रिक शक्तिहरूको सरकार नै बन्ने सम्भावना सबभन्दा बढी देखिन्छ